Hi, I'm Salina Kurung from Pokhara, and I'm selected in Mega Model Season 3, Top 16. I'm very happy that today I'm here within these 16 Top 16 girls. I'm really lucky आज चाहिँ म ट्रेनिङमा चाहिँ appear हुन पाएँ, present हुन पाएँ, but unfortunately मेरो friend from Pokhara, Maya, ऊ चाहिँ रोडवेजमा चाहिँ स्टक भएर चाहिँ ऊ चाहिँ प्रेजेन्ट छैन आज. But I came by the flight, so I'm very happy that I'm here. I hope ऊ चाहिँ भोलि चाहिँ हामीसँग हाम्रो ग्रुपमा चाहिँ we'll get training together. And this is all Miss Salina Gurung. I hope कि आज चाहिँ मैले धेरै कुरा चाहिँ यहाँ चाहिँ सिक्न पाउँछु. Thank you. Hello, I'm Chandrika from Only One, the contestant of the run, and it's like a proud moment to be top 15 because there are so many beautiful girls, so many fashionable girls, and today I'm here. आजदेखि हाम्रो इमेज मेक मी मेगा मोडल कन्टेस्टको ट्रेनिङ स्टार्ट हुँदैछ र बेसिकली वक, सेल्फ कन्फिडेन्स, बडी पोस्चर लगायत नयाँ एउटा चाहिँ हामीले सुरुवात गर्दैछौँ माइन्डफुलनेस ट्रेनिङ, माइन्ड ट्रेनिङ, सेल्फ मार्केटिङ ट्रेनिङ. सो आफ्टर मोडल भइसकेपछि या बेसिक ट्रेनिङ लिइसकेपछि how to market yourself. र कुनै पनि प्रोफेसनमा बस्दाखेरि माइन्ड ट्रेनिङ इज भेरी इम्पोर्टेन्ट. किन आफ्नो सेल्फ रियलाइजेसन, आफ्नो भएको ट्यालेन्ट र आफूले चाहेको र इन्ट्रेस्ट भएको फिल्डमा कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको पनि हामी चाहिँ बेसिक ट्रेनिङहरू चाहिँ नि यो मेगा मोडल कन्टेस्टमा चाहिँ हामीले समावेश गरेको छौँ. सो लेट्स सी, आजदेखि हाम्रो ट्रेनिङ स्टार्ट छ र टाइम एन्ड अगेन हामी रिपोर्ट गर्ने नै छौँ. Alright girls, we have a surprise for you. Okay? हामीले अहिले टप 15 हामीले सेलेक्ट गरेको छौँ. मिगमीबाट पनि हामीले एउटा चाहिँ नि वाइल्ड कार्ड इन्ट्री गरेको छौँ एकजनालाई. Okay, we have a wild card entry as a. So त्यसमा चाहिँ मिगमीमा हाम्रो चाहिँ नि फ्यान्सहरू या चाहिँ नि भोटिङ सिस्टमबाट चाहिँ नि कन्टेस्ट गरेको थियौँ. त्यसको विनरलाई हामीले टप 16 मा, नट ओन्ली 30, टप 16 मा हामीले डाइरेक्ट इन्ट्री दिएको छौँ. ओके गर्ल्स, आई वुड लाइक टु वेलकम वाइल्ड कार्ड इन्ट्री स्नेहा ढकाल. प्लिज वेलकम. Say hi. Hi, I'm Sneha Dakal from Sundara. I was born at Butchwal and now I am here in Mega Model Top 16. I was not there in the audition round. म audition मा थिइनँ, सायद हजुरले देख्नु भएको पनि थिएन न मैले फोटोसुट पनि गरेको छैन अनि I am directly in the top 16 here. यो top 16 चाहिँ wild card there was a wild card competition for the MIG users. अनि मिगमा चाहिँ लाइक के थियो भन्दाखेरि चाहिँ एउटा अनलाइन फर्म खुलेको थियो. यही मिग जसरी अरूहरूले अडिसन गर्नुहुन्छ अडिसन फर्महरू भरेर जसरी जानुहुन्छ त्यस्तै गरी मिगमीमा चाहिँ अनलाइन फर्म भरेर अनलाइनमा फोटोहरू राख्ने अनि त्यो फोटोदेखि उहाँहरूले सिलेक्ट गर्नुहुन्छ होइन. अनि त्यसमा चाहिँ लाइक आई वाज पार्टिसिपेन्ट, आई वाज द मिग युजर एन्ड आई वाज द पार्टिसिपेन्ट होइन. अनि त्यो पार्टिसिपेन्टमा चाहिँ लाइक 15-20 डेज थियो होला उहाँहरूले त्यसपछि रिजल्ट दिनुभयो. त्यो रिजल्ट पछि चाहिँ 5 गर्ल्स वर सिलेक्टेड फ्रम डिफ्रेन्ट प्लेसेस लाइक दाङदेखि थियो, धरानदेखि थियो, अब काठमाडौँदेखि पनि थियो होइन. अनि एन्ड आई वाज द वान. अनि त्यसपछि चाहिँ त्यो 5 जना सिलेक्सनमा पनि लाइक देयर वाज अ भोटिङ सिस्टम. मिगमीमा चाहिँ लाइक मेगा मोडल भन्ने भोट गर्नलाई चाहिँ एउटा गिफ्ट बनाउनु भएको थियो होइन. त्यो गिफ्ट गरेर चाहिँ जसको बेसिक गिफ्ट हुन्छ त्यो गिफ्टले नै भोट काउन्ट हुन्थ्यो. अनि लाइक मिगमीमा चाहिँ जतातिरको नि मान्छे छ लाइक सिङ्गापुर, बङ्गलादेश, पाकिस्तान, नेपालको नि धेरै कर्नर्सहरूको मान्छेहरूले चाहिँ मिग चलाउनुहुन्छ होइन. अनि लाइक वी निड टु इन्टरेक्ट विथ देम लाइक च्याट रुममा जाने, मान्छेहरूसँग बोल्ने, भोट माग्ने, लाइक सब माग्छ नि भोट त्यस्तै गरी हामीले पनि भोट मागेर अनि त्यो कम्पिटिसन चाहिँ लाइक सबैसँग राम्रो बिहेभ गर्ने, राम्रो अब
सबैलाई रिक्वेस्ट गर्ने मलाई एक्टिभ हुने त्यो मिग्मीमा चाहिँ एक्टिभ हुने अनि त्यसपछि चाहिँ आई गट द म्याक्सिमम भोट्स अरूभन्दा चाहिँ धेरै नै लाइक अरूहरू त्यस्तो एक्टिभ पनि हुनुहुन्थेन होला सायद म चाहिँ एक्टिभ भयो लाइक आई वाज इन्ट्रेस्टेड द्याट्स वाइ आई वाज एक्टिभ अन द्याट अनि एक्टिभ भयो अनि आई वान द्याट भोटले चाहिँ म जितेँ होइन त्यो भोटले गर्दा नै आई एम नाउ हियर इन टप 16 मलाई केही अडिसन गरेर केही दुःख गर्नु परेन लाइक म चाहिँ डाइरेक्ट वाइल्ड कार्डमा चाहिँ सिलेक्ट भएँ अहिले आएर यहाँ टप 15 कन्टेस्टेन्ट अब उहाँहरूले चाहिँ धेरै नै मेहनत गर्नुभएको छ यहाँसम्म आउनलाई मलाई त्यति मेहनत चाहिँ गर्नु परेन अब यति धेरै राउन्डहरू पास गर्नु परेन डाइरेक्टली नै आउनु पाएँ म यहाँ चाहिँ मिगले चाहिँ मलाई धेरै नै यहाँ आउनुलाई चाहिँ धेरै नै हेल्प गर्नुभयो इनफ्याक्ट मिगले नै हेल्प गर्नुभयो मैले त केही मेहनत गरेर चाहिँ छैन उहाँले नै हेल्प गरेर यहाँसम्म लिएर आउनुभयो दे सपोर्टेड मी अ लट थ्याङ्क यू फर द्याट एन्ड अझै पनि मलाई हजुरहरूको सपोर्ट चाहिन्छ हजुरहरूले नै गर्दा म यहाँसम्म आएको छु योभन्दा अझै अगाडि जानको लागि मलाई हजुरहरूको धेरै नै सहयोग चाहिन्छ प्लिज डु फलो मी एट ESHNEYA एन्ड प्लिज वन्स द भोटिङ स्टार्टेड प्लिज डु भोट फर मी Mega Model Season 3. The contest is really very hard and tough. Like it stays, तीन stays cross गरेर बल्ल we are in top 15. Oh, I'm sorry, it's top 16 because here we have Sneha जो चाहिँ वाइल्ड कार्ड इन्ट्रीमा आएको छ फर्स्टमा त हामीलाई जस्ट 15 कन्टेस्टेन्ट हुन्छ भनेर इन्फर्मेसन आएको थियो बट सधैँ वाइल्ड कार्ड इन्ट्रीमा एकजना छ एन्ड सी विल कम भन्दाखेरि दिस रियली ट्रु एन्ड वेन सी इन्ट्रोड्युस होइन वी आर जस्ट सक्ड के अब मैले उसको मिगमा फलोवर्सहरू पनि हेरेँ गिफ्ट्सहरू हेरेँ लाइक हाउ टु कम्पिट विथ हर हामी यति मेहनत गरेर यहाँसम्म आएँ एन्ड सडनली भोटिङ यहाँ मेगा मोडल त भोटिङमा पनि त छ नि त एन्ड अलरेडी उसको त यति धेरै फलोवर्सहरू छ यति धेरै गिफ्ट्स अलरेडी छ अनि हाम्रो त लाइक थाउजन्ड्स एन्ड थाउजन्ड नै बढी नै छ नि त आई डोन्ट थिङ्क इट्स अ फेयर कम्पिटिसन हामी यस्तो अडिसनमा आउँदाखेरि वी ह्याड टु गो थ्रु लट्स अफ फेजेस वाइल्ड कार्ड एन्ट्री whoever got that like came directly यतिकै केही नगरिकन उसको भ्युअर्स मात्र थियो उसको एउटा भोटिङले गरेर मात्र ऊ आयो अनि शी इज मोर पपुलर इन मिग than us because she's like been known पहिलादेखि नै अनि उसको more than 1000 friends already थियो अनि हाम्रो चाहिँ it's not like even a 50-100 पनि छैन so wild country is one kind of a very can be like unfair त नभनौँ तर it's a misjudgment भनौँ न जज गर्दाखेरि अलिक that can take us in risk in this competition. म चाहिँ वाइल्ड कार्डदेखि आएको हो तर यहाँ आएर चाहिँ मैले साथीहरूबाट चाहिँ धेरै कुराहरू सुनिरहेको छु लाइक दे आर टेलिङ मी द्याट दिस इज नट फेयर अब वाइल्ड कार्डदेखि आएको भनेर उनीहरूलाई यति धेरै मेहनत गर्यो यहाँसम्म आउनलाई तर मैले केही गर्नु परेन भन्नुलाई चाहिँ त्यस्तो फेयर लागेको छैन तर उनीहरूलाई तर पनि म पनि एउटा मात्र होइन धेरै हामी पनि धेरै नै कम्पिटिसन नै गरेर आएको हो मिगमा पनि धेरै नै फेजहरू थियो धेरै त्यो फेज पार गरेर नै आएको म पनि अडिसन सुरु हुनुभन्दा अगाडि 3-4 मन्थ्स अगाडिदेखि नै त्यहाँ कम्पिटिसन थियो वाइल्ड कार्ड आउँदा उहाँहरूले अडिसन दिनुभयो लाइक वान डे दे वक अन ऱ्याम्प एन्ड जजहरूले सिलेक्ट गर्ने फोटोसुटदेखि उहाँहरू यहाँ आउनुभयो तर मिगमा लाइक कसरी कन्भिन्स गर्ने कसरी भोट गर्ने मिग युजरले कसरी जज गर्छ आफूलाई त्यो अनुसारमा भर परेको थियो म यहाँ आउनुलाई आई डोन्ट थिङ्क दिस इज अनफेयर स्नेहा चाहिँ हाम्रो यता वाइल्ड कार्ड इन्ट्रीबाट आएको छ होइन अनि देयर इज अ बिट अफ कन्ट्रोभर्सी अब लाइक इज इट फेयर इज इट नट फेयर भनेर बेसिकली आई डोन्ट थिङ्क देयर इज अ प्रब्लम इन इट बिकज अब उसले पनि अब लाइक आफ्नै लेभलको एउटा उसको लागि पनि लाइक मिग्मीमा पनि देऊ छ कन्टेस्ट नि होइन सो उसले पनि आफ्नै एउटा लेभल अफ लाइक कम्पिटिसन विन गरेर आएको छ सो लाइक फ्यु राउन्ड्स मात्र भएको छ अहिलेसम्म एन्ड द मेजर कम्पिटिसन देयर आर सो मेनी थिङ्स येट टु ह्यापन के अब like there's going to be so many photo shoots like there are going to be shows so she's still going to have to prove herself training सबैजनालाई एउटै दिएको छ so I think I don't really have a problem with it. Stomach in, chest out, back straight, and 1 2 1
2 आफ्नो कोनको सेन्टरमा बस्ने ओके कोनमा मात्र पोइन्ट गर्ने ओके ओके रिल्याक्स 1 2 3 4 5 back straight 1 2 3 4 5 okay 1 2 3 4 5 6 7 8 9 10 back good control all right relax है स्टेजमा हिँड्दाखेरि हाम्रो भिजन चाहिँ यो हुनु पर्यो ओके यो भिजनमा हात फैलाउनुको मिनिङ थाहा छ या सबैलाई समेट्ने हो यु नो अडियन्सलाई पनि त्यसरी हक गर्न जान्नु पर्यो तिमीहरू सो आल टिच यु लाइक म्याक्सिमम 3 to 4 पोस्चर 1D 2D and 3D पोस्चरमा हामी बस्न जानु पर्यो दिस इज कल्ड 1D हैन not one direction. We learned about how to walk in ramp, how to set the body posture in the ramp, how to set the body structure straight, and how to be confident while walking in this ramp. Same position again, है जुन पोजिसनमा तिम्रो थियो त्यही पोजिसनमा आयो again one step heels अलिकति छोड्दिने and just turn slowly. So आज हामी के गर्यौं त ल भनौं त How to balance our body अनि facial expressions, postures हरु सिकाउनु भयो. Gesture, posture, expression हरुको बारेमा हामीले धेरै कुरा सिक्यौं. यसको पनि बुझ्यो हैन यसलाई हामी शोल्डरलाई बेस लिइराछौं है एकछिनपछि यो दुख्छ यु क्यान रिल्याक्स एन्ड डु इट है सो त नछोड्ने यसलाई चाहिँ ओके यु क्यान चेन्ज लेफ्ट अर राइट चेन्ज गर्न सकिन्छ 1 2 3 1 2 3 1 आफ्नो लाइन पनि मेन्टेन गर्ने ग्याप फ्रन्ट साइड होल्ड योर पोजिसन डिस्टेन्स ग्याप राख यो ग्रुपले के गर्नु पर्यो भन्दाखेरि नो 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 यो ग्रुपले यस यस तर यु हेभ टु कोअर्डिनेट विथ द्याट आई कन्ट्याक्ट तिमीले यस भन्न लगाउनु पर्यो उसलाई अनि उसको नोको रियाक्सन्सहरू चाहियो राइट अनि you can do anything. No, yes. Ready? 1, 2, 3, go. Yes. आज चाहिँ हामीले आफ्नो इमोसन अल द कन्टेस्टेन्टको इमोसन लाइक कसरी बाहिर निकाल्ने यु नो वी आर फ्रम डिफ्रेन्ट लोकालिटी डिफ्रेन्ट आइडेन्टिटीबाट आएको मान्छेहरूले आफ्नो इमोसन भन्यो इट्स लाइक क्वाइट फन एन्ड आई एम लुकिङ फरवर्ड टु डु मच मोर थिङ्स सो या थ्याङ्क यू Be aware of your body. We experience smell, taste, body and mind. This is the opening. Normally what we see is what we think, what we imagine, not the reality. So imagination, there is a different benefit. We can use it. But
this is not reality. And you have to learn what is there. Whatever I say, whatever you listen, do you listen whatever there is again? That's why active listening. You need to come out from your own world, and then you have to come back to the real world, and you have to listen the real sound. Like that, the smell. If you remember, or if you aware, when I said smell, at the time you start smelling, no? Before that, no smelling. See how our mind works? Smell is there. Tara, we didn't noticed. Even our mind blocked. Not only noticed, but it already blocked that sense. The door of that sense, okay? To block gariracha. When you open now, oh, so this is how our mind works, okay? Today it's been an awesome experience. We talked about mind training, self-improvement and goal setting. I've been in this path to self-improvement for quite some time now, but he has added a fuel to the fire of my motivation, and it's more intense. Now I want to push myself and come out as the best version of myself. So thank you so much, sir. धेरै कुराहरुको सेल्फ रियलाइजेसन भयो. It has made us know ourselves more and explore ourselves more, and एउटा clear path and vision दिएको छ हाम्रो फ्युचरको लागि. आजको सेसनमा चाहिँ हामीले धेरै कुराहरु सिक्न पायौं, जस्ट लाइक स्टेट अफ माइन्ड, पावर अफ कन्सेप्सन एन्ड द रोल अफ our sixth sense in the learning process. हामीले धेरै नलेजहरु गेन गर्यो, प्लानिङहरु अनि गोल्सहरु कसरी अचिभ गर्ने, के गर्ने भन्ने सबै सिक्यो आज. It was very effective and confidence चाहिँ अलिक boost up पनि भयो. आफ्नो निधारको अगाडि एउटा प्वाक तैरिरहेको छ, त्यो भिजुअलाइज गरौँ. इमेजिन if you are still confused, you don't have to think. You just have to visualize like a flower and let it happen without any force. त्यो प्वाक तैरिँदै आँखाको अगाडि पुग्यो, देन आफ्नै स्पिडमा झरिरहेको छ. Like a flower, the imagination is different with all of you. It's coming down in your own space. त्यसपछि चिउँडोको अगाडि, घाँटीको अगाडि, chest, it's coming down. मेरो ड्याड पनि एउटा मेडिटेसन टिचर हो. पहिलादेखि भन्नु त हुन्थ्यो, बट म खासै गर्दिनँ थिएँ कि. लाइक फादर अब घरको कुरा खासै मानिँदैन नि त, बट आज आएर मौसम सरले नै यहाँ आएर पनि यस्तो गर्दाखेरि अब इट रियली वर्क्स भयो कि. Reaction, you're listening, I'm talking, अनि whatever I say, something happening in your mind, हैन? केही चलिरहेछ, केही पिक्चर आइरहेछ. This is reality, हैन? इमेजिनेसन चाहिँ टुल हो नि, हामीले त्यसलाई युज गर्ने हो. तर त्यो युज गर्दाखेरि अहिले यहाँ नै फिनाले पनि हो र यु आर द विनर पनि हो, हैन? अनि त्यो एटिट्युडमा when you practice, when you learn, it's very faster. And the modeling is that, हैन, platform, you need to use all the 6 doors. So you need to open that 6 doors, and we will learn how to open it. Thinking like just for 5 years, 10 years is not enough, right? Because whatever you think, you'll become. So if you think small, you'll become small. And you need to think, at least first, think big, and then later on visualize big and feel big. There are steps. He boosts up our confidence level from 0 level to what we can do and where we can
go in 10 years, in 5 years. So I've learned a lot. This mind training today, it was a whole new experience for me. Getting to know how your mind works, how and what you feel, opening up to your surrounding in a completely different manner was very productive. So I'd like to thank Image Mega Model for providing us with this opportunity. Thank you. Creating a portfolio, associating with an agency, and keep looking for exposure and experience. It's very important to be associated with an agency because the agency will represent on your behalf. It's better to have someone else negotiating your contracts and your, assignments rather than your own self. Don't do that. Because the moment you put yourself into a position of negotiating, you'll have to negotiate beyond just modeling. And that's not a comfortable situation you want to put in. After the assignment is over, you have to collect money. That's a big problem. And payments are a hassle in Nepal. And it's globally true as well. It's not only Nepal, it's true as well in Nepal as well. So if you have an agency, the agency will take a certain cut, but they will do all those things for you. And then you'll have all the time to devote to do all these activities. Whereas the other part, the commercial part, your agency deals. So submit to an agency. It's very important. So if you want to be a professional in the profession, you have to have a team to work with. The moment you're in mass media, people recognize you. So even like stories, positive stories are definitely, it'll never spread in media. The patrakars, the reporters, they're only looking for masalas. And they'll cook up stories. So you have to be very careful how you manage your personality, how you position yourself. The other strategy that I'm going to talk to you about is how to position yourself. Now you're starting with a fresh canvas. Yeah? You're starting with a fresh canvas in your career, and you have an opportunity to paint the picture that you want to paint as to how the world would realize or see who you are. And that's what positioning is. And we do that with products as well. Like marketers, we position a product. But for a personality, it's your opportunity now to paint the picture that you want. That's what positioning is in your target audience's mind. So who'll be interested in you? The mass market, the people that will be watching the show, the mass altogether. 2, the people will be looking out for models to represent in the brands. They'll be looking, okay, will this person be able to carry off this brand, the message that we are trying to disseminate in the market? That's what they are looking for. So you have to appeal both. The ones who are going to be giving you assignments, and 2, you have to have a mass appeal as well. So if you have a mass appeal, what happens is the ones who are going to give you assignments are forced to take you as a model for any assignment that matches their agenda, right? All of you guys are equally fantastically beautiful. There's no doubt about it. But what is that X factor? What do you bring more than your beauty? That is what people are looking for. You have to maintain a good relation with everyone. You can't burn bridges. But you have to be able to also say no to certain things. You have to learn to say no. It does not come very easy with our culture, eh? We can't say no, but you have to start learning how to disagree in a polite manner. Very important. Because the moment you can't do that, your life becomes a hell. And people are ready to make your life hell. I'm telling you, they love to make people's life hell. No matter if you win this title, this mega model title or not, it should really not matter. Yeah, it will matter for a certain amount of time because it's a lifetime opportunity. But despite that, you always have a second chance, third chance, fourth chance, fifth chance, provided you keep it open. All the best and good luck. Thank you. Thank you. दिमागमा के राख्नुपर्छ भने आयो फ्रीमा आयो गरिदियो फ्रीमा आएको चिज सजिलो लाग्छ के हामीलाई चाहिँ त्यति भ्यालु पनि लाग्दैन इफ हामीले क्याश भ्यालु गर्यो भने इट कस्ट लाइक 15,000 for 5 days Rupesh sir, Mosam sir, they charge $1,000 for 3 to 4 hours.
They are very expensive trainers. यो क्लास आउनुभन्दा र अहिलेको यो जुन अहिले बोलिरहेको छु यो टाइममा आई फेल सम अफ द चेन्जेस द्याट मैले चाहिँ पहिला चाहिँ जस्ट मोडलिङ भनेको चाहिँ जस्ट वकिङ पोस्चर्स हुन्छ एन्ड देन इन फ्रन्ट अफ क्यामेरा त्यो लागेको थियो बट नाउ आई लर्न द्याट मोडलिङ भनेको चाहिँ हामीसँग क्लियर भिजन हुनुपर्छ द्याट वाट वी आर डुइङ इन प्रेजेन्ट एन्ड फ्युचरमा चाहिँ हाउ क्यान वी क्यारी अन स्टेजको यो साइडलाई हामी मिड ऱ्याम्प मिड स्टेज मिड रनवे हेड मिड एन्ड स्टेज ओके रनवेको स्ट्रिम लेफ्ट ट्र्याक नम्बर 1 center track number 2 0 point track number 2 0 point track number 3 okay आज हामी यो रनवे को ट्र्याक मा हामी अलिकति प्र्याक्टिस गर्छौं परफॉर्मेंस टाइमिङ पोस्चर okay so stand straight stomach in back straight up shoulder स्टेज मा देख्ने बित्तिकै त्यो एटिट्युड फेस मा आउनै पर्यो राइट अनि look straight, right? Move straight. Hold. ब्याग बोक्ने बानी हुन्छ पहिलेदेखि नै त्यसले गर्दा अलिकति शोल्डर डाउन हुने हुन्छ राइट द्याट्स नेचुरल इन अरू ठिक छ तिम्रो ओके आई कन्ट्याक्ट राम्रो थियो उसको होइन एक्सप्रेसन भेरी कुल कन्ट्रोल थियो ब्यालेन्स थियो उसको ओन्ली शोल्डर लेभल डाउन थियो वकको लाइन्स पनि क्लियर थियो उसको राइट सो यु हेभ टु मेक तिमीहरूको पनि केही न केही देख्नु पर्यो यु निड टु इम्प्रुभ अब यो साइडबाट जाउँ एक्ज्याक्ट शिक्षाको अलिकति आई ब्यालेन्स अलिकति गर नेक अलिकति तिम्रो यता झुकिरहेको छ साइनाको अलिकति हिपमा मुभमेन्ट चाहियो तिम्रो धेरै नै स्टिफ नेक यो पार्टमा अलिकति प्रब्लम छ तिम्रो ठिक छ तर अलिकति एक्सप्रेसन र त्यो पोस्चर्सहरू चाहिँ अलिकति करेक्ट पोस्चरमा बस्थ्यो क्या त्यो अड पोजिसनमा जस्तो अघि मैले भने नि तिम्रो बम्प हो नि अनि जो वेन यु रियाक्ट नि डोन्ट मुभ यु हेड टु मच रियाक्सनमा पनि तिम्रो त्यो यो रियाक्सनले तिम्रो त्यहाँसम्म पनि आइरहेको छ स्टेजमा पनि त्यो रिदम लिइरहेको छ क्या त्यहाँ पनि तिमीले यु नो व्हाट आई मिन है त्यो तिम्रो अनकन्सियस माइन्डले त्यसलाई दिइरहेको थियो क्या आई नो त्यसले गर्दाखेरि त्यो त्यहाँसम्म पनि पुगिरहेको छ क्या सो तिम्रो अरू मैले नोटिस गरेको अरू रियाक्सन गर्दाखेरि त्यो हात चलाउने तिम्रो बडीको भाइब्रेसन इज टु हाई होइन त्यो लेभल तिम्रो स्टेजमा पनि मैले देखिरहेको छु क्या त्यसलाई कन्ट्रोल गर काम है ब्यालेन्स तिमीले के गर्नुपर्छ घरमा बुक राख्ने ओके द्याट्स टु प्र्याक्टिस ओके तिम्रो यो बेली यो पार्टमा पनि अलिकति तिम्रो प्रब्लम छ अनि नीको प्रब्लम छ अलिकति बेन्ड नगर्ने अलिकति पन्च चाहियो क्या त्यो सफ्ट भयो क्या एकदमै ब्याङ चाहियो क्या अलिकति ठक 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 हुनु पऱ्यो नि यस्तो भयो क्या है तिमी नेचर पनि तिमी त्यस्तै छौ अलिकति वाइल्ड कार्ड इन्ट्री वाइल्ड नै छौ तिमी त है सो यु आर डुइङ गुड है हिजो अस्तिको तिम्रो हिस्ट्री सुने किनभने जुन एउटा चाहिँ नि अब फर्स्ट टाइम हिल्स लगाइरहेछ वी रियली अप्रिसिएट होइन त्यति हिल लगाएर तिमी यति मान्छेलाई यति हिँड्नको लागि महिनौ लाग्छ एटलिस्ट यु ट्राइङ यो लेभल बेस्ट होइन अझ वी हेभ टाइम घरमा फ्रेममा बस्नु हिल्समा अब हिल्समा मात्रै हिँड्नु just to know yourself and just express about fashion okay so fashion को बारेमा चाहिँ हामीले के जानेको छौं अहिले सम्ममा त्यो सानो इन्टरेक्सन गर्छौं
पहिला चाहिँ फर्स्टमा चाहिँ वी हेभ टु अलिकति वार्मअप गरिहालौँ अलिकति हामी अब हिपमा अलिकति आज वर्क गरौँ है मैले हिजो हेरेँ लाइक अलमोस्ट लाइक 50% भन्दा बेसीको चाहिँ नि हिप चाहिँ नि मुभमेन्ट चाहिँ नि ब्यालेन्समा थिएन स्टेप लिँदाखेरि नीलाई हामी किन के गरिरहेछौँ भन्दाखेरि नी स्ट्रेट भएपछि मात्रै यसलाई प्रेसर गर्दाखेरि हिपमा प्रेसर आउँछ ओके यो स्ट्रेट हुँदाखेरि मात्रै अगाडिकोलाई हेरेर आफू मुभ गर्ने है सेम टाइमिङमा अगाडि जो छ ट्रेनिङ चाहिँ एकदम गाह्रो भइरहेछ बिहान 5 बजे उठेर रेडी भएर आउनुपर्छ 7 बजेको एटेन्ड गर्न हाँस्नु पनि मिलिरहेछ नि यहाँ हिजोको अस्तिको ट्रेनिङले गर्दा खुट्टा दुखिरहेछ हात दुखिरहेछ यहाँ त्यही पनि इन्जोय भइरहेछ Hello everyone, this is Puran Joshi and I'm a licensed Zumba instructor. And as I say, Ant Core को तर्फबाट चाहिँ नि हामीले 5 days को जुम्बा प्याकेजमा आज अन्तिम दिन रहेको छ लास्ट डे रहेको छ एन्ड हामीले चाहिँ मेगा मोडलहरूको लागि चाहिँ नि जुम्बा फिटनेस गराएको छौँ एन्ड दिस इज भेरी नेसेसरी फर अल द मोडल्स जो पनि अपकमिङ मोडल्स हुनुहुन्छ अथवा मोडलिङ फिल्डमा नट ओन्ली मेगा मोडलको लागि मात्र नभएर अरू पनि थुप्रै मोडलिङ उसको लागि चाहिँ जुम्बा इज भेरी नेसेसरी आज हामीले जुम्बा गर्यो फिटनेस हो जुम्बा गर्दा हामीले एकदम एक्साइटेड अनि एकदम रमाइलो भयो सबैजना टायर्ड नै छ जुम्बा गरेर अनि जुम्बाले हाम्रो बडी मेन्टेन गर्न हेल्प गर्छ अनि यसमा धेरै नै हामीले रमाइलो गर्यो
आज चाहिँ हाम्रो जुम्बाको सेसन थियो एन्ड द्याट सेसन वाज फर मी इट वाज हरेन्डस बिकज डान्स भन्ने कुरा मैले कहिले पनि गरेको छुइनँ इफ टाइम मेसिन इन्भेन्ट भयो भने सायद म ब्याक गएर म आफूलाई 2 इयर्समा एउटा डान्स एकाडेमीमा इनरोल गराउँथेँ होला बिकज आई जस्ट कान्ट डान्स एन्ड वी ह्याड टु डान्स लाइक एनिथिङ टुडे सो इट वाज रियली इम्बेरेसिङ त्यो एपिसोड टेलिकास्ट हुँदाखेरि चाहिँ नेपालभरि लोड सेडिङ भइदियो हुन्थ्यो आई रियली होप टु गड बिकज इट्स गन बी सो इम्बेरेसिङ फर मी Straight, walk, step in, eh? Right? So enter from left and right, point 02 भनेको center, okay? आफ्नो प्लेसमेन्ट लिइसकेपछि मेक स्योर कुन चाहिँ मुभ गर्दाखेरि बेटर हुन्छ यु हेभ टु मेक स्योर यहाँबाट जाँदाखेरि नै थाहा हुनु पऱ्यो कि म लेफ्ट जान्छु अगाडि पोइन्ट लिन्छु या साइडमा लिन्छु ओके अलराइट वक गर्दाखेरि मेरो सुजको प्रब्लमले गर्दा मेरो ब्याक यहाँ अगाडि नि एन्ड फ्रन्टमा पनि खुट्टा अलिक काटिएको छ एन्ड अलिक वक गर्न मलाई अलिक प्रब्लम भइरहेछ सो त्यही मेरो खुट्टा अलि लाइक अब चाहिँ अलि लाइक मेडिसिन लगाएर अनि गरिरहेको छु आई थिङ्क राम्रो हुन्छ होला so tired आजबाट चाहिँ हाम्रो 5 days को ट्रेनिङ चाहिँ सक्यो एन्ड वी आर सो मच वरिड कि अब हामीले यो ट्रेनिङ फेरि लिन पाउँदैनौँ एन्ड वी आर सो लकी स्पेसली मैले चाहिँ आफूलाई एकदमै लकी फिल गरेको छु किन भन्दाखेरि हामीले माइन्ड ट्रेनिङ अनि त्यसपछि सेल्फ मार्केटिङ एज वेल जुम्बा अनि त्यसपछि ऱ्याम्प वक चाहिँ हामीले ट्रेन गऱ्यौँ अनि मैले चाहिँ लाइक पहिला ट्रेनिङ नगर्दा बिफोर ट्रेनिङ चाहिँ म एकदमै लाइक I feel myself dumb, but I'm feeling so much better. Yes, I can do. Our 5 days of training is coming to an end. Yes, indeed, this 5 days training has been really awesome, and the results we are getting are really productive. And we hope that this 5 days training results will help to make a move in our upcoming life. Okay, Image Channel Make Me Mega Model Season 3 को लागि Encore Studio को तर्फबाट हामीले एउटा प्रोग्राम एउटा ट्रेनिङ प्याकेज हामीले डिजाइन गरेको थियौँ मेगा मोडलको लागि त्यही क्रममा चाहिँ हामीले माइन्ड ट्रेनिङ सेल्फ रियलाइजेसन हु दे आर व्हाट दे वान्ट भन्ने विषयलाई लिएर सेल्फ रियलाइजेसनबाट हामीले सुरु गऱ्यौँ किन माइन्ड ट्रेनिङ इज भेरी इम्पोर्टेन्ट बिकज सबै डिफ्रेन्ट मेन्टल स्टेटबाट आएको हुन्छ र वर्क प्रेसर लाइक स्टडिज र कोही एकदमै फ्रेस पनि हुन्छ त्यसले गर्दाखेरि आफ्नो गोललाई अचिभ गर्नको लागि कन्टेस्टमा आउँदाखेरि उसले एउटा भिजन लिएर आएको हुन्छ त्यो भिजनलाई चाहिँ कसरी अचिभ गर्ने र सर्टन टाइममा चाहिँ उसले चाहिँ कसरी कतिको चाहिँ कन्सन्ट्रेट गर्नुपर्छ भन्ने कुरालाई लिएर चाहिँ नि हाम्रो मौसम साके सरबाट चाहिँ नि हामीले माइन्ड ट्रेनिङको चाहिँ हामीले क्लासेसहरू सुरु गऱ्यौँ
त्यसपछि हामीले माइन्ड ट्रेनिङ पछि हामीले ओभरअल बडी पोस्चर, स्ट्यान्डिङ पोजिसन, एक्सप्रेसन, नन भर्बल कम्युनिकेसन, स्टेजमा जुन चाहिने एउटा मोडलको लागि जुन एलिमेन्ट्सहरू जुन छ त्यसलाई चाहिँ हामीले स्टेप बाई स्टेप हामीले चाहिँ सिकायौँ। त्यसपछि हामीले ओभरअल नेपालको फेसन इन्डस्ट्री जब चाहिँ नि एज अ मोडल चाहिँ नि इन्डस्ट्रीमा करियरको रूपमा चाहिँ अगाडि बढ्नको लागि मार्केट के छ र मार्केटमा आफूले सेल्फ मार्केटिङ कसरी गर्न सकिन्छ, त्यसमा चाहिँ करियर एज अ होल लाइक फेसनको लागि करियरको रूपमा कसरी लिएर जान सकिन्छ भनेर सेल्फ मार्केटिङ एन्ड करियर काउन्सिलिङ र इन्डिभिजुअल इन्ट्रोडक्सन इम्प्याक्ट कसरी चाहिँ हामीले चाहिँ नि प्रेजेन्ट गर्न सक्छ आफूलाई भन्ने कुरालाई लिएर चाहिँ नि हाम्रो चाहिँ नि रूपेश कृष्ण श्रेष्ठ उहाँले चाहिँ लिनुभयो ओभरअल। त्यसपछि हामीले ओभरअल यो ओभरअल प्याकेजमा एज अ मोडल हेल्दी माइन्ड हेल्दी बडी र चाहिँ नि ओभरअल अपियरेन्स, सो उनीहरूलाई ओभरअल एउटै प्लेटफर्ममा एउटा लाइनमा हामीले सोकेस गर्नको लागि यो ट्रेनिङले चाहिँ नि हेल्प गरेको हुनुपर्छ या हेल्प हुन्छ भनेर एउटा आशा गर्दछु र बाँकी फिडब्याक्सहरू हामी कन्टेस्टेन्ट्सहरूसम्म नि लिनेछौँ। सो ओभरअल चाहिँ नि यो प्याकेजले सबैलाई चाहिँ नि बेनिफिट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हेलो एभ्रिवान, दिस इज मीरा कक्षपति। आज चाहिँ हामी करुणा भन्ने स्टोरमा छौँ। करुणा इट्स अ नेपाली ब्रान्ड अफ गार्मेन्ट्स एन्ड देयर इज अ रियली अमेजिङ भेराइटी अफ क्लोथ्स हियर आई क्यान सी। Hello, my name is Nuzhat Kazi and I'm going to give you a few fashion tips today. अनि मेन हाम्रो फेसनमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ एटिट्युड हुन्छ। सो नो म्याटर वाट यु वेयरिङ, इफ your attitude is right, it will always look good on you. त्यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा याद राख्नुपर्ने। अनि अर्को चाहिँ पर्सनल प्रेफरेन्समा पनि हुन्छ। You know, it doesn't necessarily have to be trendy or whatever is in right now. तपाईँको personal preference के हो, choice के हो, according to your body type or maybe even your personality, होइन? Or even maybe your work field. तपाईँ कुन चाहिँ फिल्डमा हुनुहुन्छ त्यो अनुसार पनि लाउनु मिल्छ लुगा। Physical comfort र mental comfortमा there's a very thin line between it, होइन? अनि mentally comfortable हुनु चाहिँ एकदम important हो physical comfort भन्दा पनि। Pop fashion is like really in अहिले चाहिँ कलर्समा चाहिँ कसरी एउटा सर्टन कलर तपाईँलाई मनपर्छ भने त्यो चाहिँ कसरी पपअप गराउने तपाईँको अन्सम्ब्लेमा, त्यो चाहिँ कलर ब्लकिङ भन्दाखेरि कलर पपिङ भन्छ त्यसलाई, होइन? एउटा कलर लाइक वाट सी इज वेयरिङ स्ट्राइप्समा चाहिँ त्यसमा अब त्यो इज द्याट येलो फ्लोरेसेन्ट येलो हो, फ्लोरेसेन्ट ग्रिन, ओके द्याट इज पपिङ अप किनभने तपाईँ ब्ल्याकसँग कम्बाइन गर्नु भइरहेछ त्यो हो। एन्ड maybe that त्यो पनि white is popping out, होइन? त्यस्तो गर्दाखेरि पनि if you can carry it off, त्यही भएर attitude छ भने always go for pop colors हुन्छ नि, attitude most importantly, no? So I think that's about it. Hi, my name is Anu Marjan and I'm in Karuna store which is in Darmark. करुणाको बारेमा भन्नुपर्दा चाहिँ यसले चाहिँ लाइक भनौँ न एकदम डिफ्रेन्ट स्टाइलमा डिफ्रेन्ट फेब्रिकहरूले डिफ्रेन्ट कपडा कटनहरूले चाहिँ विभिन्न लाइक स्टाइलिस ड्रेसेसहरू बनाइरहेको छ। Hello girls. We have a Subin Limbu, Miss Nepal. Thank you for answer. Well, hello girls. So what would you like to know about me or any questions that you really wanted to know? How do we choose to look pretty in the dress? I mean, how can we choose the dress types that suits our body and look pretty as you? Well, thank you for that. Actually, first of all, to look pretty, you have to have that glow from your inside. And you have to love yourself from inside. And as a woman and as my age, I'm 23 now.
And what we tend to do is compare ourselves with others. Yeah. अब कसैको like Kim Kardashian हुन्छ नि, she had such a huge hip and why don't I have that भन्छ हैन, like other person she had a flat tummy and why don't I have that भन्छ नि. So we have that nature of comparing ourselves with others, but I think rather than comparing, learn from them हुन्छ नि, but don't forget yourself and know your body type. That's the major part. Know your body type. I will say if you have a very huge hip हुन्छ नि, try to go on like fitting यहाँदेखि, so you'll have the flowy dress and everything. So you have to know that body type. You will find a lot of resources on internet also, because there's a Google हुन्छ नि, there's an open dictionary for you. You can search a lot of information from there also. Hello, ma'am. How did you get associated with Karuna and why Karuna? To be honest, I didn't know about Karuna at all. I had only a small idea through my friends and everyone, and I searched on the internet and went through it. And when I checked all the colors and the designs, I was like, okay, I'm associating with Karuna because I'm a person who really loves earthy tones, earthy tones, bit of loose, not too much fitting, and something that's natural. So, okay, that's a good proposal. But I associated with Karuna, and finally I'm wearing Karuna, and I feel really good. Hi, I'm Selena Gurung, and right now I'm wearing Karuna. Karuna is not just wearing something stylish. I feel like it's a style with very comfortable dressing. So I love Karuna. Yeah, Karuna shop ma चाहिँ it's धेरै stylish dresses छ, printed t-shirts in many colors. I see that. I really like this shop and hope हजुरहरु पनि आएर यहाँ you can buy many stylish clothes.